विदेशी चलचित्र सरह सो नदिएको भन्दै निर्माता र निर्देशकले दिमाग खराब चलचित्रको प्रदर्शन रोक्ने घोषणा गरेका छन् निर्माता रौनक विक्रम कडेल र निर्देशक निश्चल बस्नेतले विज्ञप्ती जारी गर्दै हलहरूको अन्यायपूर्ण व्यवहारका कारण चलचित्रको प्रदर्शन रोक्ने घोषणा गर्नु परेको बताएका छन् चलचित्र यही कार्तिक चौबिस गतेदेखि प्रदर्शनीमा आएको थियो कार्तिक चौविस गतेदेखि नेपाली चलचित्र दिमाग खराब संसारभर चलिरहेको छ अथाह माया र सद्भाव अनि चलचित्र दिमाग खराब प्रतिको चासोका कारण दिन प्रतिदिन चलचित्र हेर्ने दर्शकहरू बढ़िरहनु भएको छ हामीलाई त्यो कुराले अझै जिम्मेवार बनाएको छ र आगामी दिनमा हामीले अझै राम्रो चलचित्र बनाउने कोशिश गर्नेछौ तर विगतदेखि हामी नेपाली चलचित्र निर्माताले चलचित्र प्रदर्शकहरूबाट सधैँ अन्यायपूर्ण व्यवहार खेप्दै आएका छौं विदेशी चलचित्रलाई बिना तर्क प्रशस्तै सोहरू दिने र दर्शकको अत्याधिक चासो भएको र दर्शकहरूले हेर्न खोजेका नेपाली चलचित्रहरुलाई पनि आवश्यक सो नदिने प्रचलन पुरानै हो विज्ञप्तिमा भनिएको छ पहिलो र दोस्रो हप्ता निर्माता र हल सञ्चालकमा हुने शेयर बाढ़फा पचास पचास प्रतिशत हुने विज्ञप्तिमा बताइएको छ तेस्रो हप्तादेखि निर्मातालाई पैंतिस र प्रदर्शकलाई पैसठी प्रतिशत शेयर बाँडिने पनि बताइएको छ यो अन्यायपूर्ण व्यवहार निरन्तर जारी रहेको हुनाले हामीले प्रतिवाद गर्ने निर्णय गरेका छौं हाम्रो निर्णयले सम्मानित दर्शकहरूमा पर्न जाने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ हामीले चाहेको सम्मान व्यवहार हो र जबसम्म विदेशी चलचित्र र नेपाली चलचित्रलाई बराबर सो प्रदान गरिँदैन र फिल्म प्रदर्शन बराबरी सेयर बाँडफाँड हुँदैन तबसम्मका लागि नेपालमा चलचित्र प्रदर्शन रोक्ने निर्णय गरेका छौँ सम्मान व्यवहार भए सिनेमा हलमै प्रदर्शन गर्नेछौ नभए अरू कुनै माध्यमबाट हाम्रो सिनेमा दिमाग खराब दर्शकहरूलाई देखाउने छौं भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौ दिमाग खराबका विषयमा दर्शकबाट सकारात्मक प्रतिक्रियाहरू आइरहेका थिए यसको प्रिमियर सोमा पुगेका नेता खेलाड़ी तथा कलाकारहरूले चलचित्रको मुक्त कण्ठले प्रशंसा गरेका थिए रासोपाका सभापति रवि लामिछानेले त चलचित्रले अहिलेको समाज र रा राजनीतिको वास्तविकता बोकेको भन्दै आफूलाई आग्रह गरे चलचित्रको प्रचारका लागि समेत आफू तयार रहेको बता กะที